हेलो साथीहरु, आजको यस भिडियोमा हामी शिक्षाका परिभाषाहरू र शिक्षाका प्रकारहरूको बारेमा बुझ्नेछौँ। सर्वप्रथम हामी शिक्षाको परिभाषातर्फ लागौँ। यस अन्तर्गत केही विद्वानहरूले शिक्षालाई परिभाषित गरिएको परिभाषाहरू रहेका छन्। जस्तै क्रो एन्ड क्रोको अनुसार शिक्षा जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्म चल्ने आजीवन प्रक्रिया हो। महात्मा गान्धीका अनुसार बालबालिका र मानिसको मन र आत्माको सर्वाङ्गीण विकास गराउनु नै शिक्षा हो। ड्रेभरका अनुसार शिक्षा एक प्रक्रिया हो जसद्वारा बालबालिकाको चरित्र बालबालिकाको ज्ञान चरित्र तथा व्यवहारमा परिवर्तन हुन्छ। फ्रोबेलको अनुसार शिक्षा एउटा यस्तो प्रक्रिया हो जसको सहायताले बालबालिकाहरूका मस्तिष्कमा भएका आन्तरिक शक्तिलाई बाहिर निकाल्दछ। अर्को विद्वान डाक्टर राधाकृष्णको अनुसार शिक्षा एउटा यस्तो प्रक्रिया हो जसद्वारा मानिस र समाजको निर्माण हुन्छ। अब हेरौँ शिक्षाका प्रकारहरू। शिक्षा तीन प्रकारका हुन्छन्, जुन कि यस प्रकार रहेको छ। एक नम्बरमा औपचारिक शिक्षा अर्थात् फर्मल एजुकेसन। दुई नम्बरमा अनियमित शिक्षा अर्थात् इनफर्मल एजुकेसन। तीन नम्बरमा अनौपचारिक शिक्षा अर्थात् नॉन फर्मल एजुकेसन। औपचारिक शिक्षाको बारेमा विस्तृत रूपमा बुझौँ। यो लादिएको र अनिवार्य शिक्षा हो जसमा तोकिएको उद्देश्य पूरा गर्न चार दिवाल भित्र कुनै शिक्षकद्वारा तोकिएको समयभित्र शिक्षा दिने गरिन्छ। औपचारिक शिक्षाको विशेषताहरू। यस शिक्षा प्रणालीमा अवधि तोकिएको हुन्छ, जस्तै इन्टरमा 2 वर्ष हुन्छ, ब्याचलरमा 4 वर्षको हुन्छ। इत्यादि यसमा शिक्षा प्रणालीको व्यवस्था परीक्षा प्रणालीको व्यवस्था गरिएको हुन्छ। यो शिक्षा प्रमाणपत्र मुखी हुन्छ। शिक्षा प्राप्त गरेपछि प्रमाणपत्र दिन्छ, सर्टिफिकेट दिन्छ। यो शिक्षा जटिल हुन्छ। यो शिक्षा कष्ट साध्य हुन्छ। अब अनियमित शिक्षा सुरु गरौँ। उद्देश्य, पाठ्यक्रम, शिक्षण विधि, समय, स्थान
इत्यादि तोकिएको हुँदैन। जुन आकस्मिक रूपले सदैव चलिरहन्छ त्यस शिक्षालाई अनियमित शिक्षा भनिन्छ। हामीले घर परिवार समाज मठ मन्दिर विवाह मेला बाटो इत्यादि ठाउँमा सिकेको ज्ञान तथा सिप नै अनियमित शिक्षा हो। एक मनोवैज्ञानिकको अनुसार व्यक्तिको 3/4 विकास 5 वर्षको उमेरमा हुन्छ। उक्त 5 वर्षमा अनियमित शिक्षाबाट विकास हुन्छ। यो शिक्षा विस्तृत रूपमा जहाँसुकै प्राप्त गर्न सकिन्छ। मानिसले आफ्नो आवश्यकता रुचि र सन्तुष्टि अनुसार ज्ञान सिप प्राप्त गरिरहेको हुन्छ। अनियमित शिक्षाको विशेषताहरू हेरौँ। अनियमित शिक्षाको लागि कुनै व्यवस्थाको आवश्यकता पर्दैन। अनियमित शिक्षा स्वाभाविक सरल तथा प्राकृतिक रूपले प्राप्त हुन्छ। यो शिक्षाका लागि विद्यालयको आवश्यकता पर्दैन। अनियमित शिक्षा घर परिवार समाज तथा छिमेकीबाट प्राप्त हुन्छ। यो जीवन पर्यन्त चलिरहन्छ। अब अनौपचारिक शिक्षाको बारेमा हेरौँ। हामी अनौपचारिक शिक्षा अनियमित दुवै शिक्षामा रहेका कमीलाई हेरी एक नयाँ रूप विकास गरेको हो, जुन न त पूर्ण रूपले औपचारिक हो न त पूर्ण रूपले अनियमित शिक्षा हो। समय परिवर्तन हुने भएकोले मानिसहरूको आवश्यकता औपचारिक र अनियमित शिक्षाबाट मात्र पूरा नहुने देखिएकोमा अनौपचारिक शिक्षाको विकास भएको हो। जस्तै प्रौढ शिक्षा, खुल्ला शिक्षा, दूर शिक्षा इत्यादि हुन्। अनौपचारिक शिक्षाका विशेषताहरू यस प्रकार रहेका छन्। उद्देश्य पाठ्यक्रम शिक्षण विधि तोकिएको हुन्छ, तर औपचारिक शिक्षा जस्तो कठोर हुँदैन। यस शिक्षामा स्थान, वातावरण, वर्ग, उमेर इत्यादिको स्वतन्त्रता हुन्छ। सिकारुहरूको आवश्यकतामा आधारित र सिपोन्मुख विषय वस्तु हुन्छ। यो शिक्षा वर्तमानमुखी अल्पकालीन हुन्छ। यो शिक्षा रुचिपूर्ण र लचिलो हुन्छ।
औपचारिक संरचना भन्दा व्यवहारिक आवश्यकतामा केन्द्रित हुन्छ। साथीहरू, अन्तिम समयसम्म यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।